नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष संवादमा तपाईँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। हामीले यो बसाइमा विशेष गरी नेकपा एमालेको महाधिवेशन सुरु भए यता राजनीतिक पार्टीहरूको चित्र र चरित्रसँग जोडिएर, नीति र नेतृत्वसँग जोडिएर अनि समग्र राजनीतिक पार्टीले नेपालको विद्यमान संविधान र प्रणालीमा पारिराखेको नकारात्मक बाछिटा र प्रभावमा जोडिएर संवाद गर्दै आएका छौँ। र आज हामीसँग वरिष्ठ अधिवक्ता, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष, यस मानेमा भनी भ्रष्टाचारका कुराहरू हामी आज गर्छौँ, श्री हरि अर्याल हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। नेपालको संविधान कमा फुलस्टपसम्म जान्नुभएको छ, नेपालको प्रणाली जान्नुभएको छ, राजनीतिक पार्टीहरूको नाडी छाम्नुभएको छ, नेतृत्वको चरित्र बुझ्नुभएको छ। आजका दिनमा हाम्रो यो नेपाल राष्ट्र सही ट्र्याकमा छ कि गलत ट्र्याकमा छ? एकदमै गलत ट्र्याकमा छ। सही ट्र्याकमा लानुपर्ने राजनीतिक दलहरूले र विशेष गरेर म भन्छु नेपाली काङ्ग्रेसले। किन मैले नेपाली काङ्ग्रेसको नाम लिएँ भनेदेखि नेपाली काङ्ग्रेसले डेमोक्रेसी कसरी चलाउनु पर्छ भन्ने कुरा पहिला उनको आफ्नो पार्टीबाट प्रारम्भ गर्नुपर्ने थियो। नेपाली काङ्ग्रेसको अहिले अधिवेशन पनि चलिरहेको, अधिवेशन भन्दा पनि निर्वाचन चलिरहेछ। त्यो निर्वाचनले अपेक्षा गरेको कुरा के हो भन्दाखेरि सुधारिएका नेताहरू, सुध्रेका नेताहरू, सुल्झेका नेताहरू, त्यसपछि तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, चरित्र भएका नेताहरू जन्माउनुपर्छ यो अधिवेशनले। तर ती सबै कुरा हामीले जुन सोचिरहेछौँ त्यो सोचेको कुरा पुग्नेवाला छैन। किनभने मर्निङ सो द डेज भन्छन्, त्यो कुरा देखिया छैन। र अहिले पनि हामीले जति समाचारहरू सुन्छौँ, औपचारिक समाचारहरू सुन्छौँ, अनौपचारिक कुरा सुन्छौँ, हल्ला सुन्छौँ, सारा सुन्दाखेरि पार्टीको चुनाव पनि अन्धाधुन्द खर्च भएको छ माथिल्लो पदमा जानेका निमित्त भन्ने कुरा यावत कुरा हामीले सुनेका छौँ। जब त्यसरी चाहिँ नि के छ भने आफ्नो पार्टीको आन्तरिक प्रतिस्पर्धामा नै अथाह पैसाहरू खर्च हुन्छ भने त्यसबाट निस्किएका नेताहरूको हातमा भोलि सत्ता जाँदा नेपाली काङ्ग्रेसले नेपाली जनतालाई कस्तो बाटो देखाउने हो त्यो अहिले नै प्रश्न छ। त्यसमा एउटा अपवाद चाहिँ नि छ। अहिले 48 सालदेखि टेस्ट भइसकेका नेताहरू यो निर्वाचनबाट बढारिए भनेर अनि नयाँ ऊर्जावान युवाहरू माथि आए भने अघि मैले भनेका कुरामा चाहिँ नि अलिकति आशा गर्न सकिने ठाउँ चाहिँ नि रहन्छ। त्यसकारण आशावादी नहुनु पर्ने कारण त छैन। किन मैले आशावादी हुनुपर्छ भने नि ती युवाहरू जो छन्, जुन जोस जागरका साथ पार्टीको चाहिँ निर्वाचनमा भाग लिएर छन्, भोलि तिनीहरूले गएर होइन लोकतन्त्र त यसरी चल्दैन। त्यसकारण नेपाली काङ्ग्रेसले लोकतन्त्र यसरी चल्छ भनेर उदाहरणीय काम गर्नुपर्छ, पार्टीलाई नै सोही अनुसार ढाल्नुपर्छ र भोलि हामीले निर्वाचन जितेपछि सरकारलाई पनि त्यही अनुसार पार्टीले गाइड गर्नुपर्छ भन्ने सोचमा उनीहरू पुग्यो भने त्यहाँ चाहिँ अलिकति आशा गर्ने ठाउँ छ। त्यो भिजन भएका नेताहरूलाई चुन्नुपर्छ अथवा 48 सालको परिवर्तन पछाडि अथवा 48 सालको निर्वाचन पछाडि निरन्तर कुनै न कुनै रूपमा सत्ताको चाखेका अथवा बाछिटा बलाइनीमा परेकाहरूलाई नै निरन्तरता दिनुपर्छ भन्ने सन्दर्भमा त अहिले महाधिवेशनमा आएका काङ्ग्रेसी जन्म पनि त त्यो खालको एक्का होला नि। होइन, हुनुपर्ने हो। जस्तै म तपाईँलाई सधैँभरि भन्छु, मलाई कुनै व्यक्तिप्रति म बायस छैन। मैले कुरा गर्दा उमेरको पनि म धेरै म चाहिँ विरोध र समर्थन गर्दिनँ। को 70 वर्ष पुग्यो, को 75 वर्ष पुग्यो, यो काहीँ नपुगिने चाहिँ यो छलफल हो। मेरो कुरो चाहिँ नि कहाँनिर हो भने कहाँ हो भने 48 सालदेखि आएर अहिलेसम्म टेस्ट भइसकेका नेताहरूलेबाट हामीले आशा गर्ने ठाउँ छ कि छैन? उनीहरूले जिते भने जस्तै भनौँ न नेपाली के कारण सुरु भयो? म भन्छु खालि यो कुरो काङ्ग्रेसलाई मात्रै होइन। जस्तै उदाहरणै नाउँ लिँदाखेरिका अवस्थामा काङ्ग्रेसको 48 सालमा गृहमन्त्री भएका व्यक्ति शेरबहादुर देउवा अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ र यो चाहिँ अध्यक्षको सभापतिको चाहिँ प्रत्याशी हुनुहुन्छ। त्यस्तै 51 सालमा गृहमन्त्री भएका केपी शर्मा ओलीजी होइन अस्ति भर्खरसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो र अहिले पनि उहाँ सानै भए पनि एमालेको सशक्त अध्यक्ष हुनुहुन्छ। म तुलना कसरी गर्छु नि हाम्रो छिमेकीसँग कुरा, जब डेमोक्रेसीको कुरा हुन्छ नि म छिमेकीसँग चाहिँ म तुलना गर्न चाहन्छु।
समग्र इन्डिया भन्ने हो भने पनि हाम्रो 48-39 सालका नेताहरू अहिले कहाँ पुगिसके। अब समग्र इन्डियाको कुरा नगर्नुहोस्, बिहार र उत्तर प्रदेश नेपालसँग जोडिएको बिहार र उत्तर प्रदेशकै कुरा गर्दाखेरि पनि त्यो बेलाका ती नेताहरू अहिले कहाँ पुगे। सारा आमूल परिवर्तन भइसकेको छ हाम्रो छिमेकीमा, जुन लोकतान्त्रिक अथवा प्रजातान्त्रिक देश। हाम्रो देशमा हामीले 48 साल 51 सालकै नेताहरूलाई लिएर हामीले चाहिँ के छ भनेदेखि लोकतन्त्र चलाइरहेका छौँ भन्नु पर्ने अवस्था आइरहेको छ है। त्यसकारण म के भन्छु भने नि कुरो एउटा काङ्ग्रेस पार्टीको मात्र होइन, सबै पार्टीमा त्यही हालत। जस्तै भनौँ न, प्रचण्डको पार्टीमा पनि प्रचण्ड आज 30-32 वर्ष भयो अध्यक्ष भए भन्छन्। किन मानिसहरू आर्यघाट नपुगेसम्म त्यो तृष्णा, राजनीतिको तृष्णा तिनीलाई किन नमरेको होला, म कहिलेकाहीँ झलक सम्झन्छु क्या। त्यसैले म चाहिँ नि किन, या त तपाईँको उनीहरूले सत्ता मा पाएको सत्ता त कसले छोड्न चाहन्छ, तर त्यसलाई हस्तक्षेपकारी भूमिका खेलेर त्योभन्दा दोस्रो प्रस्ताव या तेस्रा प्रस्तावले किन आँट गर्न सकेनन् र किन तिनले चाहिँ नि उनले बढावा दिएदेखि उनीहरू नेता बन्ने, उनीहरूलाई चाहिँ बढुवा नदिएदेखि उनीहरू त थला पर्नुपर्ने त थिएन नि त। तर त्यो ताकत भएन र यी नेताहरू अहिले पनि, जस्तै भन्नु केपी शर्मा ओली अहिले एक छत्र छ उनको पार्टीमा। केपी शर्मा ओली एउटा ठुलो हिउँको चाहिँ डल्लो पग्दा एउटा चाहिँ नि उसको चाहिँ नि एउटा क्युब आइस जस्तो भइसकेका छन् र पनि त्यसलाई चुनौती दिने कोही फेला परेको छैन। जो चुनौती हो त्यो चाहिँ हटेर गए, तर ओलीजी गरेर बसिरहनु भएको छ। अब शेरबहादुरजीको कुरा गर्नु, आज 5औं पटक प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँलाई जति नेपाली जनताले देखेर टेस्ट गरिसके नि अहिले त अपेक्षै छैन। अब उहाँबाट मिराकल त्यस्तो काङ्ग्रेस पार्टीलाई साँच्चीकै लोकतान्त्रिक पार्टी बनाउने भन्ने कुरामा उहाँमा कति गतिशीलता। अब त उहाँ चाहिँ 77 वर्ष भयो भन्छन् मानिसहरू, अब 5 वर्ष हुँदा म त 80 वर्ष काटिसक्नु भएको हुन्छ। म के परिकल्पना गर्छु, म एउटा व्यक्तिको परिकल्पनाले हुने कुरा त केही होइन। यस्तो नेता देशको प्रधानमन्त्री होस्, पार्टीको अध्यक्ष होस्, जसले आफूले 10 वर्ष काम गर्दा त्यसको परिणाम ऊ आफैले 10 वर्षपछि देख्न सकोस् क्या। मैले भन्नु खोजेँ होइन, मरेपछि डुबै राजा भनेर नेताहरूले बसिदिन्छ भिजन चाहिन्छ। त्यस कारणले यङ एनर्जेटिक मानिसहरू आउनुपर्छ भन्ने कुरा एउटा मेरो चाहना होला। तर पार्टीभित्रको समीकरण यसो हेऱ्यो भने, जस्तै शेरबहादुरले भन्नुभयो अहिले मलाई चुनाव जिताऊ, नजिताए त बिहान हुन्छ नि, भोलि चुनाव छ भन्नुभएको कुरा त किसिमले त त्यो हो नि। चुनावको मुखमा महाधिवेशन भइरहेछ। अब नेतृत्व चाहिँ त्यो बेला परिवर्तन हुने के हुन्छ त्यसको सिनेरियो एउटा छ। उहाँले भनेको कुरा पनि त्यति अतार्किक छ म भन्दिनँ, तर त्यसो भन्दै गरेर नेताहरूले त सधैँ यो कुरा भन्दै जाने हुन् नि क्या। आफ्नो सत्ताको लागि, आफ्नो पार्टीको सत्ताका लागि, टिक्नका लागि यो त भन्दै जाने कुरा हुन्छ। तर डेमोक्रेसीमा पार्टी एउटाले चलाउँछ, सरकार अर्कोले चलाउँछ, पार्टी र सरकार चाहिँ फरक अङ्ग हो भनेर बुझाउन सक्ने हो भने त देउबाजीको त्यो अभिव्यक्ति पनि अब अहिले उहाँको प्रतिपक्षीहरूको, उहाँको विपक्षी भनौँ न, अब अहिले काङ्ग्रेस भित्रको विपक्षीहरूको भनाइ चाहिँ त्यही नै देखिन्छ। के छ भन्दाखेरि त्यो जस्तै नामै लिएर शेखर कोइराला होला, विमला नेदी होला, प्रकाशमान होला, कसैले पनि उहाँको प्रधानमन्त्रीको पदमा चुनौती हुन सक्छ भनेको छैनन् है। अब विमला नेदी, प्रकाशमान अथवा शेखर कोइराला तिनैजना संसदमा छैनन्। यी मुख्य 4जना कन्टेस्टेन्टहरूमध्येमा संसदमा त शेरबहादुरजी मात्रै हुनुहुन्छ। शेरबहादुरको विकल्प संसदीय दलमा पनि छैन क्या। कुरो चाहिँ त्यही हो, शेरबहादुरजीले नै चलाउने हो, गर्ने हो, चुनाव गर्ने हो। तर उहाँले चाहिँ त्यसो भनिदिँदाखेरिका अवस्थामा त के छ भनेदेखि भनिदिँदाखेरि वास्तव उहाँले अहिले मेरो आफ्नो विचारले ल पार्टीमा चुनाव चाहिँ गरेर राम्रोसित डेमोक्रेटिक पार्टीमा जस्तो किसिमबाट चुनाव हुनुपर्छ त्यसरी चुनाव गरौँ, म सरकार हाँक्छु, तर चाहिँ सरकार र पार्टीको बिचको चाहिँ नि समन्वयकारी भूमिका चाहिँ हामीले चाहिँ एकले अर्कालाई चाहिँ बुझाएर गर्नुपर्छ भनिदिएको भए यो सजिलोसित जान्थ्यो। तर अब त्यो पार्टीको जो चाहिँ नि सत्ता छ उहाँलाई चाहिँ नि अब त्यसले चाहिँ छोड्न सकेन। हेर्नुहोस् है, सुपर ग्लु पनि लाग्यो जस्तो गरेर शेरबहादुरजी बस्दिनु भयो। अब अहिले म पनि भन्छु शेरबहादुरजी अहिले प्रधानमन्त्रीबाट हट्न कुनै हालतमा पनि हुँदैन। त्यसले पनि काङ्ग्रेसलाई चाहिँ नि त्यसले ड्यामेज गर्छ। तर उहाँले पार्टीको सभापति पद त अब चाहिँ अरू साथीहरूले चलाऊ, पार्टी तिमीहरू चलाऊ, राज्यमा चलाउँछु, पार्टीलाई कसरी अझ अग्रगामी सोचका साथ अगाडि बढाउने हो, तिमीहरू होमवर्क गर, तिमीहरूलाई म साथ दिन्छु, अर्को चुनाव जित्नु छ, प्रधानमन्त्री मै भएर पार्टीलाई हाँक्छु भनेर भनेको भए त्यसले चाहिँ नि बढ्ता चाहिँ के छ भने जनताको आकर्षण त्यसमा बढ्ता हुन्थ्यो क्या। यो कुरालाई चाहिँ किन उहाँले त्यो गर्नु भएन, उहाँसित टाँसिएका कति मान्छे होला तिनले किन त्यो काम गर्न दिएनन्, यो चाहिँ बडा बुझ्न नसकिने कुरा। अब तपाईँले अघि उदाहरण दिइहाल्नुभयो भारतको। हामी
धेरै कुराहरू भारतबाट नक्कल गर्छौँ। हो। बिहारको कुरा गर्नुभयो, तर हामीले लालु प्रसाद प्रवृत्तिभित्र आयौँ, लालु प्रसाद पात्रहरू बोकेरै हिँड्यौँ कि यत्रो वर्ष। मैले कुन कन्टेस्टमा भनेको थिएँ भने लालु प्रसाद कन्टेस्ट भन्दा पनि मैले 48-49 सालका नेताहरू त्यही छ। राजनीति पुस्ताको कुरा गर्नुभयो नि तपाईँले। अब त्यो पुस्ता पनि हामीले त्याग्न सकेनौँ, त्यो प्रवृत्ति पनि हामीले त्याग्न सकेनौँ। राजनीतिमा त्यसलाई अरू संस्थागत गरिराखेका छौँ। अब पैसा भएन भने नेपाली काङ्ग्रेसको पदाधिकारी किन बन्ने, कसरी बन्ने, चुनाव कसरी टिकट पाउने? अब सुन्नु न, कस्तो किसिमको कुरा भने अहिले फेरि पैसा नभइकन कसरी हुने भन्ने छ। तर काङ्ग्रेससित जोडिएका जो चाहिँ नि के छ भनेदेखि वडा स्तरदेखि प्रदेशसम्म अहिले निर्वाचित भएका छन्, चुनाव जिते त ती कार्यकर्ताहरू जनतासँग जोडिया हुनुपर्छ। त्यस्तो र जनतासँग जोडिएको त्यस्ता कार्यकर्ता अहिले पार्टीमा हाबी भए कि भएन। मैले आफ्नो भन्दिनँ, म केही ठाउँमा म देख्छु जो मान्छेको अनुहार देख्दा त्यो ठाउँमा काङ्ग्रेस घटेको छ। त्यहाँ दाइ जयनेपाल शेरबहादुर दाइ भनेका नातामा ती मान्छेहरू नै, त्यस्तै मान्छेहरू नै तपाईँको चाहिँ के छ भनेदेखि त्यो चाहिँ आइसकेपछि अब यहाँ कहाँनिर बडो समस्या रहेछ भने नि, अब स्थानीय निकायको चुनाव आउँदैछ। अब पार्टीमा आफ्नो प्रभुत्व जमाउन सक्यो, स्थानीय पार्टी भने मतलब वडादेखि जोड्न सक्यो भने भोलि स्थानीय चुनावमा हामीले भनेको आफै बा हामीले भनेको उम्मेदवारहरूले टिकट पाउँछन्, टिकट दिलाइन्छ भन्ने सोच तिनीहरूमा हुँदो रहेछ। तर ती मान्छेहरू जो छन् ती जनतासँग कति जोडिएका छन्। जनतासँग जोडिएका छन् भने तिनले भनेको कुरा साँचो होला, तर जनतासँग नजोडिएका तर के छ भने यताउति गरेर चाहिँ अलिकति पश्चिमबाट खर्च वर्ष आदि इत्यादि गरेर पार्टीमा मात्रै हाबी भएका त्यस्ता कार्यकर्ता छन् भने ती कार्यकर्ताले कसरी भोलिका स्थानीय केन्द्रीय चुनावमा आयो। जस्तै म एउटा इक्जाम्पल दिन्छु। त्यो कार्यकर्ता भने म जहिले पनि के भन्ठान्छु भने त्यो पशुपतिमा भण्डारी हुन्छ नि, त्यो भण्डारीको काम के भन्दा भक्त र भगवानको बिचको कडी हो नि त त्यो भण्डारी, बुझ्नु भएन? भक्त र पशुपतिनाथको बिचको कडी को हो नि भण्डारी अथवा भट्ट हो भने जस्तै ती कार्यकर्ता त्यस्तो हुनुपर्ने हो। तर ती कार्यकर्ताहरू जो अनेकन तिगडम त राजनीतिमा हुन्छ, मैले तिगडम गर्यो भन्ने एउटा सिमा हुन्छ। तर खर्च अब सामान्य मानिसले काङ्ग्रेस पार्टीको एउटा बुजुर्ग मान्छे जसले चाहिँ पढ्या लेख्या छ, जान्या छ, बुझ्या छ, राजनीतिको मजाले छलफल गर्न सक्छ, सामान्य अवस्थामा सारा मान्छेलाई कन्भिन्स गरेर कुरा गर्न सक्छ, त्यस्तो मान्छे तपाईँको चुनाव लड्न गयो भने त्यो व्यक्तिले चुनाव लड्न सक्ने त्योसित तागत हैसियत हुँदैन। किनभने ती कार्यकर्ता यति अप्रशिक्षित छन्, तिनले त्यस्ता व्यक्तिहरूलाई सहनै गर्दैनन्। अनि सहनै नगरेपछि हात कसमा भयो भने अनि मुन्द्रे अनेकन किसिमका डनमा गइन्छ। त्यो डनको चाहिँ गाली खानलाई डनको चाहिँ के छ भने पेलाइमा पर्नका लागि अलिकति दिमाग भएका, विवेक भएका, डेमोक्रेसीलाई यसरी परिचालन गर्नुपर्छ भन्ने मान्छे त त्यो आम्फालेर जाँदैन, विचार जोड्यो। त्यस कारण मैले भन्नु खोजेँ कार्यकर्ता जबसम्म जनतासित जोडिएका चाहिँ कार्यकर्ताहरू पार्टीले उत्पादन गर्न सक्दैन, पैदा गर्न सक्दैन, तिनीहरूलाई चाहिँ पार्टीले पनि चरित्रका विषयमा, नैतिकताका विषयमा, आदर्शका विषयमा प्रशिक्षित गर्न सक्दैन। कहिले पनि त्यो पार्टी डेमोक्रेटिक रूपमा नारा त लाउला, त्यसले डेमोक्रेसीको फल जनतालाई दिने गरेर त्यसले डेलिभर गर्छ। त्यसको लागि त मुहान सफा हुनु पर्यो। नेपाली काङ्ग्रेस मुहान सफा गर्ने अभियानमा जुटेका छन्। अब म एउटा कुरा भनिहालौँ, अहिलेसम्म काङ्ग्रेसले कति प्रशिक्षण गर्यो होला, एमाले कति प्रशिक्षण गर्यो होला, माओवादीको त प्रशिक्षण गर्नुभयो फलानाले भन्छन्। चरित्रवान हुन, नैतिकवान हुन, निष्ठावान हुन, है परोपकारी बनाउनका लागि तिमी कार्यकर्ताहरूलाई हामी तयार गर्छौँ र तिमीहरूले त्यसै अनुसार प्रशिक्षण पाउँछौ भनेर यथार्थमा कहिले कुनै पार्टीले त्यस्ता किसिमका कार्यक्रम गरेको तपाईँले सुन्नु भएको छ? अथवा पुरस्कृत पनि गरेनन्। पुरस्कृत पनि गरेनन्। अथवा त्यो पार्टीमा त्यो असल मान्छे, त्यो सभ्य मान्छे, त्यो किन त्यो मान्छे पछि पर्यो, त्यसलाई त्यो मान्छेलाई त पार्टीमा ल्याउनु पर्ने हो भनेर हुन्छ नि कुनै किसिमको लियरमा त्यस्ता मान्छेहरूलाई भर्दै जाने। अब यो सन्दर्भमा रोक्दाखेरि नेपाली काङ्ग्रेसको पार्टी जीवनमा एउटा कालखण्डमा गणेशमान, त्यसपछि कृष्णप्रसाद भट्टराई, त्यसपछि आजको हाम्रो पुस्ताले आजका दिनमा देख्दाखेरि रामचन्द्र पौडेल सायद निष्ठाकै राजनीति गर्थे होला नि।
होइन अब रामचन्द्रजीको चाहिँ नि राजनीति उहाँले चाहिँ के भने सङ्गठनमा बढ्ता ध्यान दिन सक्नु भएर रामचन्द्रजीले पुरानो पनि हुनुभयो, उहाँ पुरानो पनि हुनुभयो, दुःख जेल नेल खाएको पनि हुनुभयो, सारा चिज हो। उहाँ चाहिँ नि एउटा देशमा नाम लिनुपर्दा अहिलेको नेपालमा उहाँ प्रधानमन्त्री हुनु भएन होला, तर रामचन्द्र पौडेलको चाहिँ। तर समस्या सबभन्दा ठुलो समस्या के हो भने उहाँले सङ्गठनमा आफूलाई चाहिँ नि छाउन सक्नु भएन, भिज्नु भएन। सङ्गठनलाई आफूले सङ्गठित गर्न सक्छ। उहाँले पार्टीभित्रको पनि त हुन्छ नि, त्यसलाई सङ्गठनमा उहाँले ध्यान दिन सक्छ। उहाँको सिद्धान्तको कुरा गर्नुभयो, आदर्शको कुरा गर्नुभयो, मूल्यको कुरा गर्नुभयो, मान्यता गर्नुभयो। तर त्यो कुरा बुझाउनका लागि प्रशिक्षण दिने काममा, कार्यकर्ताहरूलाई प्रशिक्षण कार्य उनको मन जित्ने काममा उहाँले असफल हुनुभयो। अहिले कस्तो लाजमर्दो स्थिति भयो। मलाई रामचन्द्रजीसित व्यक्तिगत रूपमा मेरो अत्यन्त राम्रो मात्रै होइन, मेरो बडा राम्रो सम्बन्ध छ अहिले होइन, जुगदेखि। तर के देखियो भनेदेखि अब जताततै चुनाव भयो, पौडेल पक्ष हार्यो भन्छ, इतर पनि भन्दैन, हार्यो भन्छ, जित्यो पौडेल पक्ष भन्छ। तर त्यही पौडेल तपाईँको चाहिँ नि अहिले चुनाव लड्न नसक्ने अवस्थामा नाम उहाँको भयो। फलानु जिल्लामा अथवा प्रदेशमा त रामचन्द्र पौडेलको वर्चस्व छ पक्षको भन्यो, तर त्यो मिडियाले त भन्दे, तर त्यो पहुँच उहाँले कायम गर्न सक्नु भएन। उहाँ त्यो लिडर तपाईँको चाहिँ नि अहिलेको आवश्यकता अनुसार लिडर हुनु भएको भए उहाँले शेखर कोइरालालाई, प्रकाश मानलाई, विमल निधिलाई, किन उहाँभन्दा त धेरै जुनियर हुन् नि तिनीहरू, तुलनै हुँदैन। उहाँले के छ भने आफ्नो उम्मेदवारीको औचित्य उहाँले प्रष्ट गरेर बुझाउन सक्नु भएन अथवा बुझाउने क्षमता राख्नु भएन, सङ्गठित गर्न सक्नु भएन। त्यस कारण रामचन्द्रजीको हालत चाहिँ अहिले मलाई दुःख पनि लाग्छ। पार्टीमा अनि भोट पनि हाल्न जानु भएन भन्ने सुन्छु म, कति सत्य हो मलाई थाहा छैन है। त्यस कारणले के छ भने रामचन्द्र पौडेलजीले चाहिँ नि जुन किसिमबाट राजनीति गर्नु पर्थ्यो उहाँलाई मैले सिकाउने कुरा पनि हो, बुझाउने कुरा पनि होइन, तर मैले देखाएको कुरा भन्नु पाउँछु नि। रामचन्द्रजीको हालत चाहिँ के भयो भने उहाँको समूहको उहाँ नेतृत्व हो भने कर्ता हो भने उहाँले भनेका कुरा अरूलाई मनाउन सक्नु पर्थ्यो र उहाँ आफूले प्रिभेल गर्नु पर्थ्यो, अनि निर्वाचनमा भाग लिनु पर्थ्यो। अब उहाँ त निर्वाचनमै भाग नदिएर अब तपाईँको चाहिँ हेरिदिनु भयो। हेर्नुहोस् अब कस्तो विडम्बना। यो समग्रताको समस्या चाहिँ के हो, यसको सुरो चाहिँ के हो, के कुरा समस्या के? तपाईँ माथिदेखि हामीले जुन कुरा गरिराखेका छौँ नि, समस्या विकृति, विसङ्गति, असङ्गतिहरू, फ्रस्ट्रेसनका कुरा, धनका कुरा गरिरहेको छन्, यसको खास सुरो चाहिँ के हो? यो वास्तवमा व्यवस्था परिवर्तन गर्छन्, संविधान ल्याउँछन्, संविधानप्रतिको प्रतिबद्धता यथार्थमा यिनीहरूमा पाएन कि। जस्तै तपाईँलाई बताउँ, अब 2048 सालमा संसदको चुनाव भयो कि सबैलाई थाहा छ। मैले भन्न चाहन्न कृष्णप्रसाद भट्टराई किन हार्नुभयो र कसरी हार्नुभयो, कुरो त सुरु त्यहीँबाट भयो, त्यो अन्तर्घात है, त्यहीँबाट सुरु हो। जसले संविधान बनाउनलाई त्यत्रो अग्रणी भूमिका निर्वाह गर्यो, सबलाई जुटाएर 10तिर फर्केका टाउकाहरूलाई एक ठाउँमा जुटाएर तिनलाई नेतृत्व दिएर जुन किसिमको संविधान उहाँलाई त राष्ट्रले पुरस्कृत गर्नुपर्ने काङ्ग्रेस पार्टीले, काङ्ग्रेस जनले उहाँलाई पुरस्कृत गर्न सकेनन्, हराइदियो। त्यो हराउने आफै जनताले भोट त हालेर जनताकै नाममा भोट पर्या हो, तर जनतालाई कति के छ भनेदेखि त्यो जनतामाथि कति पेनिट्रेट गरेर कति षड्यन्त्र गरेर हराए त्यसको प्रत्यक्ष प्रमाण भनेको म आफै हुँ। किनभने म कृष्णप्रसाद भट्टराईको जुन चुनाव समितिको सहसंयोजक मै थिएँ। एउटा कुरा थियो। अब ठिक छ, कृष्णप्रसाद हार्नुभयो, अब कुनै नेता हार्नै हुँदैन भन्ने त लोकतन्त्रमा हुँदैन नि त। उहाँको त्यति बेलाको त्यो कालखण्डको योगदानको मूल्याङ्कन अथवा सम्मान पार्टीले गर्नु किनभने देशको लागि एउटा गजबको संविधान दिएको थियो, त्यो नेतालाई चुनावमा हरायो। त्यो नै एउटा चाहिँ के छ भने डेमोक्रेसीको फेलियरको प्रारम्भ त्यहीबाट भएन र। एक ल ठिक छ, कुनै ठुलो नेता भयो भनेदेखिमा त्यसले चुनाव जित्नै पर्छ भन्ने पनि त छैन नि, होइन, जितेन, ठिक छ। त गिरिजा प्रधानमन्त्री हुनुभयो, काङ्ग्रेसले त मेजोरिटी ल्यायो। फेरि गिरिजा प्रसाद कोइरालाले आफ्नो चाहिँ के छ भनेदेखि संसदीय दललाई एकट्ठा राख्न सक्नु भएन। एकट्ठा राख्ने भनेको कुरा अन्तर पार्टी डेमोक्रेसीलाई उहाँले चाहिँ अनदेखा गर्नुभयो र चाहिँ केही साथीहरूको चाहिँ विमति हुँदाखेरिको अवस्था त्यो झोकमा 36 र 74 उहाँले संसद विघटन गरिदिनु भयो। त्यो विघटन गर्ने भने उहाँको भयङ्कर ठुलो कमजोरी हो र 47 सालसम्मको संविधान समाप्त गर्नका लागि प्रारम्भ बिन्दु नै
त्यही नै थियो। अब त्यसपछिको कुरा यहाँ तपाईँको छोटो समयमा भन्न सक्दिनँ। त्यसपछि शेरबहादुर प्रधानमन्त्री हुनुभयो, माओवादी जन्मियो, त्यसपछि कहिले श्रीबहादुर प्रधानमन्त्री बनाए, कहिले लोकेन्द्रलाई प्रधानमन्त्री गर्यो, यता र उता खेल्यो, उता माओवादी बढ्दै गयो। र अन्तमा 47 सालको संविधानलाई टेकेर 47 सालको संविधानलाई ध्वस्त पार्ने काम कसले गरे? राजा ज्ञानेन्द्रले गरे। किनभने बाधा अड्को फुकाएर उनले त्यो संविधानको छेदविच्छेद गर्दै कसरी गरे भने देशमा संविधानमै नभएको मन्त्री परिषदको अध्यक्ष उनले आफै भए। जबकि प्रधानमन्त्रीको काँधमा बन्दुक राखेर उनले राज्य गर्न पाउने जो सुविधा थियो त्यो सुविधाबाट पनि उनलाई पुग्ने यत्रो ठुलो महत्त्वाकांक्षा भयो राजा ज्ञानेन्द्रमा कि उनले बाधा अड्को फुकाएर फुकौरी धारालाई दुरुपयोग गरेर उनले चाहिँ त्यसपछि झन् आगोमा घिउ हाले जस्तो हो। 62-63 को आन्दोलन, उता माओवादी नि मिले, अरू 7 राजनीतिक दल पनि मिल्यो। त्यसपछि त राजसत्ता नै गयो। राजसत्ता जानुपर्ने कुरै थिएन, नेपालको लागि राजसंस्था अपरिहार्य थियो। तर त्यो कसको कार्डले गयो त? त्यो भन्दा ज्ञानेन्द्रकै कार्डबाट त्यो गयो है। राजनीतिक पार्टीहरूको अलोकप्रियता अथवा त्यो भूमिका चाहिँ कति % जोडिन्छ त्यहाँ? अब फेरि मैले तपाईँलाई भने समीक्षा 47 सालको संविधानलाई तपाईँको लाई चाहिँ सही अर्थमा प्रयोग नगर्ने मान्छेमा पहिलो नाम मैले गिरिजाप्रसादको पनि हालेँ होइन। त्यसलाई ज्ञानेन्द्रले चाहिँ दुईटा जी भन्छन् क्या, ज्ञानेन्द्रजी र गिरिजाजी, यो दुईटाले 47 सालको संविधानलाई सिद्ध्याए। अब परिवर्तन भयो। वास्तवमा म त पहिलादेखि सुरुदेखि भने अब नेपालमा संविधान सभाले बनाएको संविधानले देश उभो लाग्दैन भन्ने मान्छे हो र त्यो रेकर्डेड छ। त्यस कारणले म चाहिँ सधैँभरि पृथक विचार राखेर बस्छु। ठिक छ, म एउटाको विचार देशमा लागू हुनुपर्छ भन्ने जरुरी छैन। फेरि त्यो पनि विचार हो। अब कुरा के आयो भने ल भन्नुहोस् त, अहिलेको जुन संविधान यिनीहरूले बनाए, यिनीहरूले भने फेरि मैले संविधान सभाले बनाएको भन्दिनँ म, यिनीहरूले भने ती नेताले बनाए। तिनी नेताले बनाएको संविधान टेबल ठोकेर संविधान सभाको ढोकाबाट बाहिर निस्केन हो। तपाईँले संविधानको प्रस्तावना हेर्नुभयो भने त्यो प्रस्तावनामा संविधान सभाले यो संविधान बनाएर जारी गरेको भनेर लेखेकै छैन। के लेखा छ नि? जारी गरे मात्रै लेखा छ। भने त्यो संविधान सभाले नै भित्र संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रिया अनुसार बनेकै थिएन। केही नेताहरूको चाहिँ के छ भन्दाखेरि समझदारीमा त्यो संविधान सभाको ढोकाबाट त्यो संविधान बाहिर आएको थियो। अब त्यसरी बनाए, अब आफूले बनाएको संविधानप्रति त यिनको कमिटमेन्ट हुनुपर्छ नि। संविधानको त एउटा गोल छ, एउटा आदर्श छ, त्यो लेखा छ नि। राजनीतिका सिद्धान्तहरू भनेको छ, देशलाई लोकतान्त्रिक बनाउने भनेको छ, देशलाई चाहिँ प्रत्येक राजनीतिक दलहरू प्रजातान्त्रिक हुने भनेको छ, लोकतान्त्रिक हुने भनेको छ। त्यो लोकतान्त्रिक भनेको के? त्यो नै कार्यकर्ताहरू सबै चाहिँ चरित्रवान हुन्, नैतिकवान हुन्, मुलुकप्रति चाहिँ निष्ठावान हुन् होइन। यी सारा कुरा आउँछन् नि त। त्यसको लागि यी नेताहरूले कहिले कार्यकर्तालाई अभ्यासै गरेनन् भने म त्यही कुरा भन्दैछु। त्यो अभ्यास नगर्नुको अर्थ के भने यी नेताहरूले आफू सत्तामा जानेका लागि यो संविधानको उपयोग गरेका छन् प्राविधिक रूपमा। ल भन्नु न, तपाईँ एउटा एक्जाम्पल दियो। आज यो नेपालमा न्यायपालिका छ, हेर्दा कागजमा संविधानमा व्यवस्थापकीय छ, कार्यकारी छ, खोइ न्यायपालिका। आज नेपालको इतिहासमा यति गए गुज्रेको न्यायपालिका, यति जनआस्था गिरेको न्यायपालिका नेपालको इतिहासमा छैन। त्यो न्यायपालिका यही संविधान अन्तर्गतको होइन। अनि यो प्रधान न्यायाधीशको बारेमा कुरा आइरहेछ। यो चोलेन्द्र शमशेर राणालाई प्रधान न्यायाधीश बनाउनका लागि अथवा न्यायाधीश बनाउनका लागि कुन पार्टीले कुन कुनामा बसेर कसरी मिलिजुली गरिकन यिनलाई माथि ल्याए र प्रधान न्यायाधीश भए। अथवा सुनवाई समितिको तपाईँले त्यो बेलामा संसदको सुनवाई समितिको रेकर्ड त सबैसँग छ, सबै पत्रकारहरू त्यो हेर्नुभयो भने तपाईँले त्यसमा त्यस कारण एउटा गाडी राम्रोसँग चल्नका लागि गाडी आफै राम्रो हुनु पर्यो। त्यो गाडी भनेको संविधान हो र गाडी कतैतिर सानोतिनो मेकानिकल प्रब्लम रहेछ भने ड्राइभर राम्रो भयो भने त्यसले राम्रोसँग त्यो गाडीलाई मेन्टेन गरेर पनि गुडाउँछ। अब त्यो न्यायपालिकाको ड्राइभरको त चिफ जस्टिस हो, चोलेन्द्र शमशेर हुन्। आज जसका कारणबाट आज त्यो न्यायपालिका सबैतिर बिग्रिरहेछ। अब राजनीतिक दलहरू के भन्छन् भन्दाखेरि यो न्यायपालिकाको भित्रको समस्या कसले समाधान गर्नुपर्छ?
हामी गर्ने होइन। अब जुन प्रधान न्यायाधीश 19 जना न्यायाधीशबाट बहिष्कृत भएका छन्, कानुन व्यवसायीबाट बहिष्कृत भएका छन्, नागरिक समाजले यिनका विरुद्ध खबरदार अमला ठडाएर त राजीनामा दे भनिसकेका छन्। उनी के भने सुनिन्छ, बाहिर बाटोमा सुनिन्छ भने अब मैले किन राजीनामा दिने, मेरो के नैतिकता छ र नैतिकै छैन भनिसकेपछि मैले किन राजीनामा दिनु पर्यो, के को आधार दिने भनेर पनि भन्छन् भन्ने गल्ली हल्ला सुनिन्छ। कति सत्य हो त्यो चलेर सबैलाई थाहा छ। एकातिर त्यो छ। दोस्रो कुरा, संसद हेर्नुहोस्, आज संसद राम्रोसँग स्मुथली नचलेको कति भयो? 2 वर्ष भयो, 2 वर्ष भइसक्यो, बढी भयो। खोइ संविधान यत्रो दुःख गरेर चाहिँ तपाईँको चाहिँ संसद गठनको चलाउनको लागि संसद किन चाहियो है? आज त्यो संसद नेपाली जनताको सार्वभौमसत्तालाई चाहिँ एक्सर्साइज गर्ने निकाय भनेको जनताको सर्वोच्च निकाय भनेको संसदको गति हेर्नुहोस् त। संसद संविधानमा छ, संविधान अब 28 गते भोलिदेखि संसद चल्नेवाला छ। अब आइसकेको छ प्रतिपक्षको के भनेदेखि हामी संसद चलाउन दिन्नौँ। ए बाबा, मूल कुरो संसद चाहिने सबभन्दा पहिला कसलाई? प्रतिपक्षलाई। किनभने सरकारका हरेक काम कारबाहीलाई अमला ठडाउने र गलत काम गरेकोमा कान समातेर उठबस गराउनु पर्ने काम प्रतिपक्षको होइन। आज त्यो प्रतिपक्ष के गर्छ भन्दाखेरि संसद चल्न दिने भन्छ। सरकारलाई हाइसन्चो भयो, सरकारलाई हाइसन्चो। अब सरकारलाई हाइसन्चो त्यस्तो सरकार जनउत्तरदायी हुन्छ त? अब संविधानमा लेखा छ सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ। उत्तरदायी गराउने काम बाध्य गरेर गराउने काम कसो? प्रतिपक्षको। अब दुईटै सत्ता पक्ष भन्नुहोस् प्रतिपक्ष भन्नुहोस्, दुईटैलाई चाहिँ के छ भनेदेखि संसद नचाहिएको रहेछ। जवाबदेही भएन। जवाबदेहिता गराउन बाध्य गर्नलाई पनि संसद चलाउन दिनु भन्छ। जो चाहिँ के छ सत्तामा छ आइसन्छ अध्यादेश जारी गरिन्छ। ल भन्नुहोस् त, भन्नुहोस् त। अब भनेपछि अब त्यस्तो निकममा तपाईँको संसदबाट जन्मिएको सरकार भन्छु म। यो ओलीजीले त परमादेश भन्नुहुन्छ। परमादेश किनभने परमादेश त के हो? राष्ट्रपति यो देशको संविधानको संरक्षक भनेर लेखिएको छ। संविधान तिनीहरूले नै बनाएको संविधानमा। र अर्को के लेखिएको छ भन्दाखेरि नेपाली जनताको एकताको केन्द्र भनेर लेखिएको छ। तर राष्ट्रपतिले के छ भन्दाखेरि त्यो संविधानको संरक्षकत्व ग्रहण गर्न असफल भइन् भन्ने कुरा सर्वोच्च अदालतले प्रमाणित गरिदिएको छ। र सर्वोच्च अदालत यथार्थमा अन्तिम रूपमा यो संविधानको संरक्षक भएर बसिदिनु परेको छ। किन भनेको छु भने दुई पटक एउटै संविधान एउटै पार्लियामेन्टलाई दुई पटक, एक पटक होइन दुई पटक भङ्ग गरिदिने काम कसले गर्यो भने केपी शर्मा ओलीजीले गर्नुभयो। अब अदालतका सेटिङका कुराहरू पनि अब मन्त्रीको एउटा कुरा अब आज तपाईँलाई बताउँछु म। आज काङ्ग्रेसको चुनाव हुँदैछ, हारीले के भन्छ षड्यन्त्र गर्यो भनिदिन्छ। अब ओलीजीले भने सेटिङको कुरा गर्नुहुन्छ। किनभने सेटिङ गर्न त उहाँ माहिर हुन्छ केपी शर्मा ओली। किन म यसलाई प्रमाणित दिएर भन्छु, उहाँले के अरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2 पटक ल्याउनु हो होइन? 2 पटक किन ल्याउनु हो? एक। दोस्रो, उहाँले प्रधान न्यायाधीश सेटिङ नगरेको भए उहाँले त्यो अध्यादेश ल्याउनु पर्ने अवस्था हुन्थ्यो त? किन 6 जनाको संवैधानिक परिषदमा 3 जना उपस्थिति भए उनी 3 जना पनि बैठकमा बस्न दिएनन्, विपक्षीहरूले बैठक बस्न दिएनन्, 2 जनाले निर्णय गरे पुग्ने भनेर चाहिँ यो सेटिङ गर्ने सबैभन्दा ठुलो र महत्त्वपूर्ण व्यक्ति कोही रह्यो भने यो देशमा यो देशको ठुलो नेता अर्थात् केपी शर्मा रहे भन्ने कुरा प्रधान न्यायाधीश सेटिङ गरेको कुरा। आज 52 जना त्यही सेटिङ अन्तर्गत नियुक्ति भएका संवैधानिक निकायमा पदाधिकारीहरू छन्। हेर्नुहोस् आज यो सर्वोच्चमा भइरहेको वकिलहरूको आन्दोलनलाई ती 52 जना ती संवैधानिक निकायमा ओली र चोलेन्द्र शमशेरले भागभण्डा गरेर नियुक्ति भएका जो छन् होइन, तिनका कार्डबाट आज यो चाहिँ के छ भने यो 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 आन्दोलन तिनको कार्डबाट यो आन्दोलन भइरहेछ नि। यसलाई असफल पार्नका लागि ती सबै एकजुट भएर हिँडिरहेका छन्, यो काम गरिरहेका छन् भन्ने कुरा यसो चाहिँ सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ पत्ता लगाउन सकिन्छ। त्यस कारण मैले भने अब त्यसको अर्थ के भने हेर्नु, अदालतले काम गरिरहेको छैन लोकतन्त्रका लागि, संसदले काम गरिरहेको छैन लोकतन्त्रका लागि, संसदले काम नगरे सरकारले काम गर्ने कुरा आएन। संवैधानिक निकाय जति बनाएका छन् अनेकन संवैधानिक निकाय कार्यकर्तालाई कर्मचारीलाई जागिर खुवाउने निकायका रूपमा
यति संवैधानिक निकाय बनाएका छन् ती सबैले ओहो चोरेन्द्रले राजीनामा दियो भने त अर्को प्रधान न्यायाधीश आउँछ, अर्को प्रधान न्यायाधीश आयो भने त्यो चाहिँ नि संवैधानिक परिषदबन्दी अध्यादेशमा परेको मुद्दा ओपन हुन्छ, त्यसपछि हाम्रो जागिर जान्छ भनेर ती 52 जना व्यक्तिहरू तपाईँको एकगठ भएर बसिरहेको स्थिति छ। हेर्नुहोस्, यो अवस्थामा तपाईँको चाहिँ अब यो संविधानले कसरी काम गर्न सक्छ? यो संविधानले काम गर्ने लक्षण तपाईँको चाहिँ जो छ नि, यही तालबाट यही अवस्थाबाट यो संविधानले काम गर्छ र यहाँ लोकतन्त्र हाम्रो लागि सुरक्षित हुन्छ, मेरो वैयक्तिक स्वतन्त्रता सुरक्षित हुन्छ भन्न अब म सक्दिनँ, तपाईँ पनि सक्नुहुन्न। किनभने अदालत ठिक भयो भने पो तपाईँमाथि अन्याय पर्दा वैयक्तिक स्वतन्त्रता रक्षा भए पनि अदालत छ। अब राष्ट्रपति पनि संविधानको संरक्षक नहुने, अदालतले संविधानको संरक्षक त लिन खोजेको थियो, त्यसलाई पनि डिफङ्क्ट बनाइदिने। त्यसकारणले संविधानमा वैयक्तिक स्वतन्त्रता हुनेछ, वाक स्वतन्त्रता हुनेछ, प्रकाशन स्वतन्त्रता हुनेछ, प्रसारण सम्बन्धी स्वतन्त्रता अहिले हामी बोलेका छौँ। यस्तै गति भयो भने यो तपाईँ र म चाहिँ बसेर यसरी तपाईँ र म भन्ने एउटा बिम्ब मैले प्रयोग गरेँ, भोलि यो दिन चाहिँ पनि यो समाप्त हुने दिन पनि आउन सक्छ भन्ने कुरा म चाहिँ डराइरहेको। यो संविधानको असफलता हो, संविधान यो प्रणालीको असफलता हो, यो राजनीतिक पार्टीको असफलता हो, यो नेतृत्वको असफलता हो। अनि हामीसँग सफल चाहिँ के छ? हेर्नुहोस्, सफल अहिले हामीसित पत्रकारिता सफल छ। धेरै हदसम्म पत्रिकाले जनताका सबै पत्रिका भनिदिनु म है, सबै समाजकै प्रडक्ट हौ, सबै वकिल पनि असल छैनन्, सबै पत्रकार पनि असल छैनन्, तर पनि मेन स्ट्रिमका पत्रकारहरू तपाईँहरूका जस्तो टिभीले जसरी मेरा कुरा तपाईँले प्रसारण गरिरहनु भएको छ नि त। मैले त हल्का कुरा गरेको छैन होला, गम्भीर कुरा गरे होला, सिरियस कुरा होला, मान्छे टाउकामा ट्वाका लाग्ने कुरा नि गरे होला। यो कुरा हामीले संवाद गर्न पाइरहेको छौँ। सबभन्दा सफल राज्यको चौथो अङ्ग छ र त्यसले साथ दिएको छ र म तपाईँसित यसरी कुराकानी गर्न त्यो एउटा जवाफदेही छ आजका दिनसम्म। आजसम्म त्यो छ। त्यसकारणले मैले के कुरा अहिले तपाईँले काङ्ग्रेसकै महाधिवेशनको कुरामा आइरहनु भएको छ, यस्ता विचारहरूलाई मुखरित गरेर कहीँ त्योमा घ्याम्पोमा घाम लागोस् भन्छन् नि, त्यो लाग्छ कि भन्ने आशा चाहिँ कता अहिले पनि चाहिँ हामीलाई छ। र काङ्ग्रेसले चाहिँ नि अब यो अधिवेशनपछि उही पुरानै गीत गाएर चाहिँ काङ्ग्रेस हामीले 7 सालमा क्रान्ति गर्यो, बेट बेकारी व्यवस्था हामीले खारिज गर्यो, 30 वर्षसम्म लड्यो भनेरै गीत गाएर चाहिँ काङ्ग्रेस पार्टी चलाउने हो कि भविष्यको पुस्तालाई, भविष्यको नेपाललाई कसरी लोकतन्त्र जनता यसरी चल्छ, यसरी चलाउनु पर्छ भनेर कार्यकर्तालाई प्रशिक्षित गरेर उनीहरूलाई चाहिँ के छ निर्वाचन आयोगको कानुन, दल सम्बन्धी कानुन परिवर्तन गर्ला र सर्वसाधारण व्यक्ति, निष्ठावान व्यक्ति, चरित्रवान व्यक्तिलाई पनि पार्टीमा चाहिँ के छ भनेदेखि प्रवेश गर्ने, उनीहरूलाई पनि माथि जाने अवसर दिने किसिमबाट उनीहरूले चाहिँ नीति निर्णय गर्छन्। त्यो चाहिँ भोलिका दिन हेर्नै बाँकी छ। नीतिगत रूपमा त बहस हुँदैन, हामी नेतृत्व मात्रै अनुमोदन गर्छौँ भनेर निर्णय गरिसकेको अवस्था हो। अहिलेकै लयमा गयो भने नेपाली काङ्ग्रेस कहाँ पुग्छ? अब हेर्नुहोस्, अब यसरी हेर्नुपर्छ। यसलाई अहिलेको लय भनेको अभिभावक परिवर्तन भएन भने त तात्विक रूपमा के फरक पर्छ र? होइन, त्यसमा पनि एउटा कुरा छ। अब सभापति मात्रै पनि केही होइन। हेर्नुहोस्, युवा केही युवा जमातले त जित्छ यसपालि। दोस्रो तहमा महामन्त्रीमा जो महामन्त्री जित्ला त्यो युवा नै हुन्छ। युवा पनि चर्चित युवाहरू नै हुन्छन्, नाम नभनौँ, चर्चित युवा विश्वप्रकाशकै पुस्ता हो। त्यो पुस्ताले बे लगाम सभापतिलाई चाहिँ छोड्दैन। किनभने म यङ मान्छेमाथि भर गर्छु क्या। म 75 वर्षको चाहिँ अवस्थामा पुगिसकेको छु र पनि यति राम्रा, यति असल चाहिँ तपाईँको हेर्दाखेरि प्रेजेन्टेबल जनताको मन जित्न सक्ने त्यो युवा पुस्ता चाहिँ जो छ नि, तिनले चाहिँ करेक्सन गरे भनेदेखि हेर्नुहोस्, यो पुरानो पुस्ताले सभापति जित्यो भने पनि योभन्दा अगाडिको व्यथिति छ नि दोहोरिँदैन काङ्ग्रेसको जीवनमा। होइन, धेरै हदसम्म दोहोरिँदैन त भन्दिनँ म, धेरै हदसम्म नदोहोरिन सक्छ। अब आजका दिनमा मैले प्रणालीको विकल्प चाहिँ के हुन्छ, संविधानको विकल्प चाहिँ के हुन्छ भनेर तपाईँले सोधेँ भने के भन्नुहुन्छ? हेर्नुहोस्, मलाई सोध्नु भने म भन्छु लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो। म लोकतन्त्रभन्दा बाहिर कल्पना पनि गर्न सक्दैन। होइन, यो संविधान छ, संविधानमा मलाई कति कुरा असन्तुष्टि होला मेरो यसमा। किन असन्तुष्टि छ भन्दाखेरि संविधानभित्र संविधानमा कुन धारा किन राख्यो, कुन प्रयोजनको लागि राखेको भनेर स्पष्टीकरण नै नदिकन, छलफलै नगरिकन बनिया संविधान हो क्या। 47 सालको संविधान बनाउने संवैधानिक समिति आयोग थियो, त्यो आयोग संविधान सभा त होइन।
तर त्यसले 47 सालको संविधान बनाउँदा संविधान सभाले अवलम्बन गर्नुपर्ने सम्पूर्ण छलफलका प्रक्रियाहरू पुरा गरेर त्यो संविधान बनाएको थियो। हालाकि त्यो संविधान सभाले बनाएको संविधान थिएन, एउटा आयोगले बनाएको संविधान थियो। एउटा शक्तिशाली आयोगले संविधान बनाउँदा संविधान निर्माण गर्नका लागि आवश्यक आधारभूत छलफलहरू गरेर संविधानका पिलर्सहरूलाई चाहिँ खडा गरेर त्यसमाथि कलेवर थपेर बनाएको थियो। 47 अहिले संविधान सभाले बनाएको संविधान भन्छन्। ल संविधान सभाले बनाएको भए कुन धारा कुन प्रयोजनलाई किन राखेको भनेर संसद सचिवालयबाट तपाईँले रेकर्ड माग्नुहोस्, तपाईँ पाउनुहुन्न। 47 सालको संविधानको त्यो संविधान बनाउनको चाहिँ संविधान बनाउँदाखेरिको अवस्थाको छलफलको रेकर्ड तपाईँ सम्पूर्ण पाउनुहुन्छ। त्यही रेकर्ड खोजेर किनेर 10,000 रुपियाँमा किनेर स्वर्गीय वरिष्ठ अधिवक्ता मुकुन्द रेग्मीले यत्रो किताब लेख्नु भएको छ। कुन धारा केका लागि राखेको भन्ने कुरा एक्सप्लेनेटरी नोट सारा चिज छ छलफलको। यो संविधान सभाले कहाँको डाक्टर बाबुराम भट्टराई व्यक्तिको प्रश्न आयो यहाँ, हैन मतलब प्रक्रियाको प्रश्न। प्रक्रिया संविधान सभाले संविधान कसरी बनाउँछ भनेर इन्डियन कन्स्टिट्युसनलाई राम्रोसँग अध्ययन। हामीका त मौसम पनि भारतबाटै आउँछ, कोरोना पनि उतैतिरबाट आउँछ। सबै कुरा जेगरेली उतैबाट आउने छ भने त्यो पनि त एउटा इन्डियन कन्स्टिट्युसन कसरी बनेको रहेछ भनेर झन्डा बनाएर हेर्न सक्दैन थिए। किनभने त्यो काम गर्यो कि त उनीहरूले सोचेको जस्तो संविधान आउँदैन थियो। त्यस कारणले उनीहरूले के गरे भनेदेखि केही नेता बसेर हाटउट गरे। यो संवैधानिक समितिको सभापति उनलाई भन्दै भित्रभित्र अर्कै कुरा गरे, ठ्याक्क लाएर तपाईँको चाहिँ ल्या ढ्याक्ढ्याक गरे, रामबोडीजीलाई यसो गर्ने भनेर कुरा लगाइदिए। सुभाष नेमाले ताली पड्काए अनि संविधान सभाबाट जारी भयो। संविधान सभाभित्रबाट संविधान बनेन। त्यस कारणले मैले के भन्नु खोजेँ भने तैपनि यो संविधानमा कतिपय कुराहरू राम्रा जस्तै वैयक्तिक सुन्दा आज त्यसलाई नराम्रो म टोटल्ली भन्न सक्दिनँ त्यो संविधानलाई। किनभने मलाई वैयक्तिक सुन्दा दिएको छ, सुप्रिम कोर्ट दिएको छ। 46 सालको 47 सालको संविधानको निरन्तरता भन्दा बाहेकका राम्रा कुरा के छन् यसमा? यी कुरा जुन तपाईँले गरिराख्नु भएको छ व्यक्ति स्वतन्त्रताको कुरा भन्दाखेरि कन्ट्रोभर्सियल कुरा हुन्छ। त्यो संविधान सभाको अहिलेको संविधान भनेको तपाईँको चाहिँ के भने कस्तो किसिमको संविधान छ भन्नुहुन्छ नि, जस्तै गणतन्त्र। नेपाली जनतालाई गणतन्त्र चाहिए हो कि होइन भन्ने कुरा के संविधान सभामा राम्रो छलफल गरेर आएको हो? हामीले पहिले गणतन्त्र अनुमोदन गरिसकेका थियौँ त। अन्तरिम संसदमा त्यत्रो युद्ध जितेर आएकाहरू हामी नै सर्वेसर्वा हौँ जनताको प्रतिनिधि भनेर हामीले गणतन्त्र हामीले त राखिसकेका थियौँ। त्यो संविधानले सभाले त्यो कुरा चाहिँ औपचारिक उनीहरूले नै संविधान बनाए भइहाल्थ्यो नि। वास्तविकता उनीहरूले नै संविधान यो 5-7 जना नेता 7 दलका 13 प्रचण्ड सरकार बसेर यो संविधान तिमीहरूको हो भने नि त हामी भोट हाल्न गइहाल्थ्यौँ जात्रुको रूपमा। धर्मनिरपेक्षता हेर्नुहोस्, म धर्मनिरपेक्षताको पक्ष र विपक्षमा कुरा गर्ने भन्दा त्यो धर्मनिरपेक्ष चाहिन्छ र चाहिँदैन भन्ने विषयमा कहाँ बृहत छलफल कहीँ भयो? संक्षिप्त छलफल पनि भएन। म राति सुत्दाखेरि धर्मसापेक्ष नेपालमा सुतिरहेको थिएँ, बिहान उठ्दा त निरपेक्ष भइसकेको छु। कहाँ छलफल भयो? जनताले जेसुकै जनमत दिउँ हामी परिवर्तन गर्दैनौँ भनेर बाबुराम भट्टराईले भन्नु पोको खोलेर के गर्ने? जनताबाट आएको त हो नि, सुझाव त आएको हो। कुरालाई ठप्पा लगाउने काम मात्रै त संविधान सभाले चाहिँ गरेको रहेछ। संविधान बनाएको त होइन भने किन धर्मनिरपेक्षता चाहियो, किन सङ्घीयता चाहियो, किन यत्रो विधि आयोगहरू होइन संवैधानिक आयोगहरू त जागिर खुवाउने के आयोगको औचित्य 3 वर्षभित्र पुनरावलोकन गर्नुपर्ने छ भनेर संविधानतिर कता लेखेको छ क्या? आयोगले पूर्णतै पाएको छैन होइन। त्यस कारणले मैले भन्नु खोजेँ। अनि अर्को कुरा संविधान कानुनलाई नि किनभने देखिहाल्यो संवैधानिक परिषदको चाहिँ संविधान परिषदले एउटा संरचना त्यसले के गर्यो त भन्दाखेरि शक्ति पृथ्वीको सिद्धान्तलाई एकातिर मानेछ संविधानले, अर्कोतिर त्यही संविधानले ध्वस्त बनायो। अनि अदालतमा न्यायाधीश नियुक्ति म त तपाईँको 64 सालको नेपाल सर्वोच्च अदालत बारले बनाएको कमिटीको 3 जनाको कमिटीमा संयोजक भएर प्रकाश बस्ती समेतको टोलले बने यत्रो प्रतिवेदन बनाएको छ, बहुचर्चित छ त्यो प्रतिवेदन। हामीले भनेका थियौँ ए बाबा अब न्यायाधीश योग्यता परीक्षा लिएर मात्रै तिमीले न्यायाधीश नियुक्ति गर, होइन भने न्यायपालिकामा राजनीति हाबी हुन्छ। संसदीय सुनवाई गलत हो। संसदीय सुनवाई गलत हो। न्यायाधीश योग्यता परीक्षा लिएर नियुक्ति गर्नुपर्छ। किनभने हाम्रो देशमा राजनीतिक दलहरूका बिचमा अघोषित यस्तो सम्बन्ध छ कि यो मान्छे तँलाई यो मान्छे मलाई भनेर भित्र गोप्य कोठामा बसेर त्यो संवैधानिक समिति संवैधानिक परिषद थप्पा लाउने ठाउँ हो।
ल भन्नुहोस् न, तपाईँ एक्जाम्पल दिन्छु। एकजना सचिव 12 बजेसम्म सचिव थिए 4 बजे त उनी चाहिँ कुनै संवैधानिक निकायको चाहिँ प्रमुख आयुक्त भइसकेको छ। हो, बाप रे बाप, त्यस्तो पनि हुन्छ? त्यस्तो पनि कहीँ हुन्छ? त्यस कारणले संविधानमा धेरै त्रुटि छन्। यसलाई पनि सच्याउन सकिन्थ्यो। सच्याउन कसले प्रयास गर्नु पर्थ्यो भन्दाखेरि राजनीतिक दलले, पार्टीले गर्नु पर्थ्यो। राजनीतिक पार्टीभित्र नेताले गर्नु पर्थ्यो। नेताले नगरेदेखि त्यहाँका कार्यकर्ताले गर्नु पर्थ्यो। तपाईँले देखिहाल्नुहुन्छ दल कस्ता छन्। ओलीजीले भनिदिनु भयो त फलाना नियुक्त भइस् राजनीतिक दलमा, त फलाना नियुक्त। उनको जुङ्गा नचलिकन तपाईँले उनको जुङ्गा चलेको बुझेर मात्रै त्यहाँका कार्यकर्ताले काम। दलभित्र लोकतन्त्र छैन। काङ्ग्रेसमा पनि भन्नु न, शेरबहादुरजी भन्नु सब अहिले, अथवा पहिला गिरिजा प्रसादका कुरा गर्दा पनि कार्यकर्ताको कुरा कहाँ सुनवाई हुँदैन थियो। त्यस कारणले म भन्छु संसदमा संसदीय दल छ। किन बनाएको थियो? संसदभित्र संसदीय दल भएपछि संसदभित्र 4 दिन 5 दिन एउटा इस्युमा छलफल हो, जलस्रोतका विषयमा छलफल हो, वैदेशिक व्यापारका सम्बन्धमा होस्, जुडिसियरीका विषयमा व्यापक छलफल गर्दै अनि त्यसपछि एउटा हुन्छ नि संसदीय दलको बैठक। ल बस्यो ल सिद्धु जा, एउटा दुईटाले कराउनु दिन्छ नि सिद्धि हो। योमा हो त्यो पार्टीमा त्यहाँ कुनै भिन्नता छैन। संसदीय दल भने त धेरै पावरफुल हो, जसले तपाईँको चाहिँ किन आफ्नो पार्टीलाई विधेयकहरूका सम्बन्धमा अरू विषयमा गाइड नै गर्ने, सरकारलाई गाइड गर्ने हो त्यसले। यहाँ त के छ भने ती संसदीय दलका चाहिँ जति चाहिँ सांसदहरू छन् ती सबै चाहिँ त्यो प्रधानमन्त्रीका सबै दलका नेताका तपाईँको चाहिँ पिस लगु जस्तो मात्रै देखिएको छ हेर्नु सब। त्यस कारणले मैले के भन्न खोजेँ भने कि यो संविधानलाई रिभ्यू गर्नुपर्ने कुरा त अत्यन्त आवश्यक छ, तर कसले गर्ने भन्छन्। अब संवैधानिक परिषदकै चड्का रूपमा न्याय परिषदको स्ट्रक्चर, संवैधानिक परिषदको स्ट्रक्चर अथवा ती निकाय राख्नु पर्ने कि नपर्ने अथवा त्यसको बारेमा विकल्प के गर्ने भनेर सोध्ने यदि हो भने पनि समस्या कहाँ छ भने त्यो खोल्नु त्यो पेन्डोराज बक्स हो। त्यसपछि उसले एउटा जनजातिले एउटा कुरा गर्छ, मधेसीले अर्को कुरा फेरि चाहिँ रसातलमा जान्छ। यो चाहिँ अस्थिरता आउँछ भन्छ नि, डराउँछन्। त्यस कारणले संविधानमा भएका त्रुटि जति छन् त्यसलाई निकट भविष्यमा सुधार गर्न यी राजनीतिक दलका अहिलेका नेतृत्वहरूले समझदारी गरेर पनि हुन सक्दैन। त्यसका लागि हामीले धेरै प्रतीक्षा गर्नुपर्छ। त्यस कारणले कम्तीमा नयाँ भिजन भएको नेता आउनु पर्यो। एउटा दल मात्रै आएर पुग्दैन। संविधान संशोधन गर्ने कुरो एउटा दलको एउटा नेताले गरेर, जस्तै भनौँ न ती चाहिँ 90% सभासदहरूले त यो अन्तर्विश्व के अरे यो संविधान सभाले त संविधान पास गरे हो नि त। अर्को फ्याक्सनले त तपाईँको ब्ल्याकआउट गरिराखेको अहिले पनि व्यवहारिकमा त मानिसके, तर सधैँ त्यही कुरालाई राजनीतिक एजेन्डा त बनाइरहेका छन् नि। व्यवहारिक रूपमा मानिसकेका छन्, नमाने त्यो संविधान सरकारमै गएका छन्, सरकार चलाएका छन्, तर उनको राजनीतिक एजेन्डा बनाएका छन् होइन। त्यसका लागि के हुनु पर्छ, अलि डाइनामिक तपाईँको चाहिँ के छ भनेदेखि सत्ताधारी दलको नेता अलि डाइनामिक हुनु पर्यो, सबलाई समेट्न सक्ने हुनु पर्यो। त्यति गर्दा मानेन भने त्यस्तो चाहिँ अचकल्टो अप्ठ्यारो मान्छेलाई नाङ्गे झार गर्ने ताकत पनि भएको नेता चाहियो कि। सधैँ एउटा इस्युलाई तपाईँको चाहिँ राजनीतिक एजेन्डा, जस्तै अहिले भनौँ न ओलीजीले अहिले अदालतका सबै न्यायाधीशले चाहिँ अब चाहिँ हट्नुपर्छ अथवा मलाई हराउने जति सबै न्यायाधीशलाई हट्नुपर्छ भन्नु, त्यो कुरा उहाँले जति कन्भिन्स गरेर नि गर्नुहुन्न। किनभने उहाँलाई के थाहा छ भनेदेखि मैले यही इस्यु पक्रेर निर्वाचनमा गएँ भने मलाई चाहिँ नि भोट आउँछ भन्ने त्यो लोभले अहिले केपी शर्मा ओलीले के गरिरहनु भएको छ भने यसलाई राजनीतिक मुद्दा, जबकि न्यायपालिकालाई न्यायपालिकाकै नै रहन दिनुपर्ने विषयमा त्यहाँ भएका त्रुटि कमजोरीलाई सच्याइदिएर जानुपर्नेमा झन् त्यो विषयलाई गम्भीर रूपमा राजनीतिक मुद्दा बनाएर चुनावमा लानु खोज्दै हुनुहुन्छ। यो कुरा हामीले बुझ्नु पऱ्यो क्या। अब अन्त्यमा लगभग समय सकिएको छ। नेपाली कङ्ग्रेसको महाधिवेशनमै आएर बिट मारौँ न। कङ्ग्रेसको महाधिवेशनबाट अपेक्षा के त्यही हो त, कम्तीमा नयाँ पुस्ताहरू हाबी हुन्छन् र नेपाली कङ्ग्रेस अब केही न केही सुध्रिन्छ भन्ने हो तपाईँको अपेक्षा? होइन, सुध्रिनु पर्छ। किनभने सुध्रिन्छ कि सुध्रिनु थाहा छैन। म किन भन्छु नि, यदि म त डेमोक्रेसीलाई विश्वास गर्ने, मलाई लो मेरो वैयक्तिक स्वतन्त्रताको लाग्छ है। किनभने मेरो वैयक्तिक स्वतन्त्रता भएन भने म त एउटा चाहिँ तपाईँको के म मान्छे नै हुन्न। जो व्यक्तिले शान्तिपूर्ण रूपमा जुनसुकै कुरा पनि गर्न सक्छ भनेदेखि शान्तिपूर्ण रूपमा जेसुकै पनि कुरा गर्ने जुन अधिकार छ, यो भने त गजबको ठुलो धेरै ठुलो दैविक चाहिँ जुन एउटा शक्ति हुन्छ क्या। म जे कुरा बोल्छु त्यो बोलीमा एउटा शक्ति हुन्छ। तर मैले पञ्चायतको टाइम जस्तो
भित्ताको नि कानुन हुन्छ भन्ने दिन यहाँ आयो भने मेरो त्यो बेलामा हालत के हुन्छ। त्यस कारणले म के भन्छु भने यो युवा पुस्ता त यसपालि जान्छन् हेर्नुहोस्, किनभने यो युवा पुस्ताले यो 14औं अधिवेशन देखाएका छैनन्, 15औं अधिवेशन देखाएका छन् है। अब 15औं अधिवेशनसम्म गएर पार्टीको नेतृत्व हाँक्ने एउटा मुराद लिएर जब चुनाव लड्छ यङ मान्छेहरूले भने तिनले पक्कै सुधार्छ काङ्ग्रेस। सुधार गर्ने काम धेरै हदसम्म त्यसले गर्छ, गर्नुपर्छ। होइन भने यिनीहरू पनि परेको पानीको फोका जस्तै हुनु भन्ने हामीले ठान्नुपर्छ। हुन्छ, समय र संवादका लागि धन्यवाद। धन्यवाद, धेरै धेरै धन्यवाद। श्रीहरि अर्याल वरिष्ठ अधिवक्ता, समग्रतामा नेपालको प्रजातान्त्रिक पद्धतिसँग जोडिएर आउने राज्यका सबै आयामहरूमा हामी जोड्यौँ। राजनीतिक पार्टी, संविधानका कुरा, संवैधानिक निकायका कुरा, शक्ति पृथकीकरणका सिद्धान्तमा हामीले विभाजन गरेका विभिन्न निकायहरूमा भइराखेको राजनीतिकरणका कुरा, राजनीतिक पार्टीभित्रको आन्तरिक लोकतन्त्रका कुरा, अनि समग्रतामा अहिले हामीले मानिराखेको, शिरमा राखिराखेको संविधान अनि संविधानभित्रका कुरा, अनि संविधान लेख्दै गर्दाखेरि राजनीतिक पार्टीहरूले गरेको बेइमानका कुरा, सबै कुरा आजको यो बसाइमा हामीले संवादमा जोड्यौँ। समय र संवादका लागि श्रीहरि अर्याललाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।